सो हेलो फ्रेंड्स, स्टडी टिप्समा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी सब्सिडियरी बुक्सको कुरा गर्छौं। अब बुझ्ने कि सब्सिडियरी बुक्स भनेको के हो। सब्सिडियरी बुक्स भनेको जर्नल एन्ट्रीको एउटा छोटो अंग हो, सब डिभिजन हो। यसले चाहिँ कुनै पनि बिजनेसले गरेको ट्रान्ज्याक्सनहरुलाई राम्रोसँग सेपरेट तरिकाले रेकर्ड गर्छ। जस्तै कुनै बिजनेसले उधारोमा खरिद गर्छ वा बिक्री गर्छ वा क्याशमा कुनै ट्रान्ज्याक्सनहरु गर्छ, त्यो सबै ट्रान्ज्याक्सनहरुलाई अलग-अलग सेपरेट तरिकाले रेकर्ड गर्छ। अब यसमा चाहिँ क्रेडिट ट्रान्ज्याक्सनलाई अलगै रेकर्ड गर्छौं र क्याश ट्रान्ज्याक्सनलाई हामी अलगै रेकर्ड गर्छौं। जस्तै यहाँ छ इट इज सब डिभिजन अफ जर्नल। जर्नलको एउटा छोटो अंग हो। इट रेकर्ड्स अल फाइनान्शियल ट्रान्ज्याक्सन इन सेपरेट वे। सेपरेट वे भनेको अलग-अलग रेकर्ड गर्छ। क्रेडिट ट्रान्ज्याक्सनलाई अलगै र क्याश ट्रान्ज्याक्सनलाई अलगै। अब क्रेडिट ट्रान्ज्याक्सनलाई रेकर्ड गर्नका लागि हामी पर्चेज बुक, पर्चेज रिटर्न बुक, सेल्स बुक र सेल्स रिटर्न बुक हामी बनाउँछौं। अब पर्चेज बुकमा के हुन्छ भने जति पनि क्रेडिट पर्चेजहरु हुन्छ, क्रेडिट पर्चेज मात्र, क्याश पर्चेज हैन, क्रेडिट पर्चेज र त्यो पनि गुड्सलाई पर्चेज गरेको सबै क्रेडिट पर्चेजलाई हामी रेकर्ड गर्छौं। यसमा चाहिँ एसेट पर्चेज गर्दा र क्याश पर्चेज गर्दा हामी रेकर्ड नगर्ने। यसमा चाहिँ क्रेडिट पर्चेज मात्र गर्ने। अब कहिले हामी पर्चेज गर्दा सबैचोटी एकैचोटी राम्रोसँग गुड आउँछ भने त्यस्तो छैन। कहिलेकाहीँ डिफेक्टिभ गुड्सहरु, नराम्रो गुड्सहरु वा बिना अर्डरको गुड्सहरु आउँछ र त्यस्ता गुड्सहरुलाई हामी रिटर्न गर्छौं। सो रिटर्न गरेको ट्रान्ज्याक्सनहरुलाई हामी पर्चेज रिटर्न बुकमा हामी यसमा रेकर्ड गर्छौं। अब सधैं हामी खरिद मात्र गर्दैनौं, हामी बेच्छौं पनि। त जति पनि क्रेडिटमा बेचेको हुन्छौं, क्रेडिट ट्रान्ज्याक्सनहरु, क्रेडिट सेल्सहरु हुन्छ, त्यसलाई हामी सेल्स बुकमा रेकर्ड गर्ने र जति हामी बिक्री गर्दा हामी पनि कसैले डिफेक्टिभ गुड्सहरु दिन सक्छौं। सो डिफेक्टिभ गुड्स दिँदा जति पनि खराब हुन्छ त्यो कस्टमरले रिटर्न गर्छ। सो रिटर्न गर्दा सेल्स रिटर्न बुकमा हामी त्यसलाई रेकर्ड गर्छौं। अब एक्जाममा हेर्ने हो भने यो चाहिँ 4 मार्क्सको आउँछ। अब 4 मार्क्स भनेको यो 4 वटै आउँछ भने छैन। यो 4 वटा मध्ये कुनै एउटा आउँछ, एक वटा मात्र आउँछ र यो पर्चेज रिटर्न बुक र सेल्स रिटर्न बुक चाहिँ रेयरली सोध्छ। यो आउन धेरै कम चान्स हुन्छ यसको आउने। यो कहिलेकाहीँ सोध्छ। बढी चान्स भनेको पर्चेज बुक र सेल्स बुक, यो दुईटा मध्येबाट एउटा कुनै आउँछ र 4 मार्क्सको आउँछ। अब क्रेडिट ट्रान्ज्याक्सनहरुले रेकर्ड गर्ने यो त पर्चेज बुक, सेल्स बुक र पर्चेज रिटर्न र सेल्स रिटर्न बुक भयो। अब क्याश ट्रान्ज्याक्सनहरुले रेकर्ड गर्नको लागि हामी त्यसको लागि अलगै बुकहरु बनाउनु पर्छ। अब क्याश ट्रान्ज्याक्सन रेकर्ड गर्नलाई हामी सिंगल कोलम क्याश बुक, डबल कोलम क्याश बुक र ट्रिपल कोलम क्याश बुक बनाउँछौं। अब डबल कोलम क्याश बुक र यो तीनटै भनेको एक्जाममा आउँदैन, कुनै एउटा मात्र आउँछ। यो तीनटा मध्येबाट एउटा आउँछ र एक्जाममा हेर्नु भने यो चाहिँ कम चान्स र यसको पनि धेरै कम चान्स हुन्छ आउन। अब यो चाहिँ सिंगल कोलम क्याश बुक भनेको धेरै सजिलो भइहाल्छ र यो ट्रिपल कोलम क्याश बुक भनेको अलि गाह्रो भइहाल्छ, जसको कारणले यो डबल कोलम क्याश बुक भनेको बढी दिने गर्छ। र यो तीनटा मध्येबाट एउटा आउँछ र यो चाहिँ 5 मार्क्सको हुन्छ। अब क्रेडिट ट्रान्ज्याक्सनलाई अलगै र क्याश ट्रान्ज्याक्सनलाई अलगै रेकर्ड गर्ने बुकलाई हामी सब्सिडियरी बुक्स, सहायक पुस्तिका भन्छौं। अब क्रेडिट ट्रान्ज्याक्सन अन्तर्गत सबभन्दा पहिला भनेको हामी पर्चेज बुक बनाउँछौं र पर्चेज बुक भनेको के, यहाँ डिटेलमा राम्रोसँग बुझौं कि पर्चेज बुकमा के हुन्छ भने अल क्रेडिट पर्चेज अफ गुड्स, जति पनि सानोतिनो सामानहरु उधारोमा खरिद गर्छौं त्यसलाई हामी पर्चेज बुकमा रेकर्ड गर्ने। र यहाँ चाहिँ क्याश पर्चेज मतलब कुनै पनि सामान क्याशमा खरिद गर्दा, नगदमा खरिद गर्दा त्यसलाई रेकर्ड पर्चेज बुकमा नगर्ने। र जति पनि सामानहरु, एसेट्सहरु हुन्छ, जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचर, त्यो सबै एसेट्सहरु खरिद गर्दा चाहिँ पर्चेज बुकमा रेकर्ड गर्नु पर्दैन। यसमा पर्चेज बुकमा हामी क्रेडिट पर्चेज मात्र रेकर्ड गर्छौं, त्यो पनि सानोतिनो वस्तुहरु, सामानहरु। यसको फर्मेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाई। यहाँ चाहिँ डेट भनेको कुन सामान कहिले खरिद गर्यो त्यसको डेट चाहिँ यहाँ लेख्ने। अब पार्टिकुलर्समा कुन सामान खरिद गर्यो त्यो सामानको नाम क्वेशनमा दिएको हुन्छ, त्यो सामान चाहिँ यहाँ लेख्ने। र इनभोइस नम्बर र एलएचमा तपाईले केही लेख्नु पर्दैन। अब डिटेलमा के हुन्छ भने जस्तै क्वेशनले आफै भन्छ कि बाइ 10 टेबल्स @1000। अब 10 वटा टेबल चाहिँ खरिद गर्यो। @ भनेको एउटाको मूल्य, प्राइस।
प्राइस अफ वान टेबल एट द रेट भनेको एउटाको 1000। अब 10 वटा खरिद गर्यो, 10 वटा खरिद गर्यो र एउटाको मूल्य चाहिँ 1000। त अब 10 वटा कति भयो त्यो चाहिँ यहाँ गुणा गरेर लेख्ने 10 गुणा 1000 त कति भयो 10000 भयो, 10000 भयो र यो अमाउन्टलाई जोडेर अरु पनि जुन सामानहरु हुन्छ त्यसलाई राम्रोसँग जोडेर यो टोटल अमाउन्टलाई हामी चाहिँ यसमा लेख्ने। त्यो यसमा आएको सबै अमाउन्टहरुलाई जोडेर राम्रोसँग अब हामी यसमा लेख्छौं। अब एउटा क्वेशन बनाएर हामी हेर्छौं कि पर्चेज बुक चाहिँ कसरी बनाउने। अब हेर्न यहाँ एउटा क्वेशन दिएको छ जसको रिक्वायर्ड के रहेछ भने पर्चेज बुक र पर्चेज अकाउन्ट। अब पर्चेज बुकमा चाहिँ तपाईले मात्र पर्चेज बुक भन्दैन पर्चेज अकाउन्ट पनि भन्छ। यो पर्चेज बुकको साथै पर्चेज अकाउन्ट पनि बनाउनु पर्छ। जुन चाहिँ पर्चेज बुकमा चाहिँ हामी क्रेडिट पर्चेजहरु मात्र रेकर्ड गर्छौं भने जुन क्याश पर्चेज हुन्छ त्यो चाहिँ हामी पर्चेज अकाउन्टमा रेकर्ड गर्छौं। अब क्वेशन तर्फ हेरौं कि फर्स्ट यो फागुन 10 मा के भनेछ क्वेशनले पर्चेज अन क्रेडिटमा पर्चेज गर्यो फ्रम निमेशबाट चाहिँ हामी उधारोमा खरिद गरेछौं। अब के खरिद गरेछौं त 100 वटा टेबल र एउटाको चाहिँ 1000 अनि 200 वटा सिलिङ फ्यान एउटाको चाहिँ 2500। अब यो त क्रेडिट पर्चेज हो त यसलाई त हामी यसमा यो पर्चेज बुकमा हामी रेकर्ड गर्छौं। सो यसलाई हामी अहिले टिक लगाइदियौं। अब पहिला क्वेशनहरु बुझिहालौं। अनि फागुन चाहिँ 15 मा के भनिन्छ पर्चेज गुड्स अन क्रेडिट। यहाँ पनि क्रेडिट भनेको छ अनि फ्रम विनोदबाट पनि हामी सामानहरु खरिद गरेछौं त्यो पनि उधारोमा। सो यसलाई पनि हामी रेकर्ड गर्ने। अब वस्तु मतलब सामानहरु के रहेछ भने 2 वटा सिलिङ फ्यान एउटाको 2000 र 3 वटा टेबल एउटाको 500। अब यो त क्रेडिट पर्चेज हो त यसलाई रेकर्ड गर्ने। अब हेर्ने फागुन 20 को अब यो के रहेछ पर्चेज गुड्स अन क्याश। यहाँ त क्याश भनिदियो थियो। तब क्याश भनिदियो भने के गुड्स मतलब कुन गुड्स खरिद गरेछौं त्यसलाई छोडौं, पहिले यहाँ क्याश भनिदियो। अब क्याश भनिदियो भने यो पर्चेजलाई हामी पर्चेज बुकमा रेकर्ड गर्दैनौं किनकि पर्चेज बुकमा क्रेडिट पर्चेजहरु उधारो खरिदहरु मात्र रेकर्ड गर्ने हो। सो यसलाई हामी यो ट्रान्ज्याक्सनलाई हामी रेकर्ड गर्दैनौं। अब हेर्ने फागुन 25 मा के रहेछ पर्चेज गुड्स अन क्रेडिट। यहाँ पनि क्रेडिट रहेछ फ्रम जनक। अब हामी जनकबाट क्रेडिटमा पर्चेज गर्यौं र के पर्चेज गरेछौं त 2 वटा कन्डिसनर। अब कन्डिसनर भनेको पटक पटक खरिद गर्ने सामान हैन, यो भनेको लङ टर्मको लागि हो जसको कारणले यो एसेस्ट हो। र एसेस्ट पर्चेजलाई पनि हामी पर्चेज बुकमा देखाउँदैनौं। मात्र सर्ट टर्म जुन गुड्सहरु सामानहरु हुन्छ त्यो पनि उधारोमा खरिद गरेको त्यो मात्र हामी पर्चेज बुकमा देखाउँछौं। सो यो त क्याशमा भयो जसको कारणले यो रेकर्ड हुँदैन र यो चाहिँ एसेस्ट पर्चेज भयो। सो यसलाई पनि हामी रेकर्ड गर्दैनौं। अब हेर्नु फागुन 30 मा के रहेछ पर्चेज गुड्स फ्रम राम। यहाँ क्रेडिटमा भनेको छैन तर यसमा चाहिँ यहाँ चाहिँ क्याशमा खरिद गरेको भए यहाँ अन क्याश भनेछ तर यहाँ क्याश पनि भनेको छैन जसको कारणले हामी यसलाई क्रेडिट नै मान्छौं। यदि क्याश पर्चेज भएको भए यहाँ क्याश लेख्थ्यो जस्तै यहाँ लेखेको छ तर यसमा क्याश छैन भने हामी यसलाई क्रेडिट बुझ्ने र कुन सामान खरिद गरेछौं अब हेर्ने यसलाई पनि हामी रेकर्ड गर्छौं। सो 5 वटा फ्यान एउटाको 1000 र 10 वटा सिलिङ फ्यान एउटाको 2000। अब यसमा चाहिँ डेलिभरी चार्ज पनि छ, यसमा डेलिभरी चार्ज पनि हामीले देखाउनु पर्छ। अब यो फागुन 15 मा के रहेछ भने यहाँ रहेछ ट्रेड डिस्काउन्ट। अब यो ट्रेड डिस्काउन्ट 10% रहेछ। अब यो ट्रेड डिस्काउन्ट जब यो तल दिन्छ त यो यसलाई बुझ्ने कि यो दुईटैको ट्रेड डिस्काउन्ट हो। अब यसको टोटल अमाउन्ट र यसको टोटल अमाउन्टलाई जोडेर हामी त्यसको 10% निकालेर ट्रेड डिस्काउन्ट भनेको घटाउनु पर्छ। अब यो दुईटैको अमाउन्ट निकालेर जोडेर अनि यो घटाएर हामी लेख्ने। यदि यो ट्रेड डिस्काउन्ट यहाँ दिएको भए यसको सामने वा यसको सामने दिएको भए यो एउटामा मात्र हामी ट्रेड डिस्काउन्ट काट्छौं तर यो तल दिएको छ। सो यस हामी चाहिँ यो दुईटैको अमाउन्टबाट ट्रेड डिस्काउन्ट काट्ने हो। यदि यो ट्रेड डिस्काउन्टमा जस्तै ट्रेड डिस्काउन्ट ओन्ली अन फ्यान्स भनिदियो भने ओन्ली अन फ्यान्स भनिदियो भने यो सिलिङ फ्यान भनिदियो भने हामी यो सिलिङ फ्यानमा मात्र काट्ने हो तर यो भनेर भने हामी दुईटैमा काट्ने हो। कब जब यो तल दिएको हुन्छ
र यदि यो स्पेसिफिक नाम तोकेर दियो भने हामी त्यसमा मात्र काट्ने हो। सो अब रेकर्ड गर्ने ट्रान्जेक्सन यो 5 वटा छ, तर यो 5 वटा भने एउटा क्यास छ जसलाई हामी रेकर्ड गर्दैनौँ। यो चाहिँ एसेस्ट पर्चेज हो, यसलाई पनि रेकर्ड गर्दैनौँ। सो यो 5 वटाबाट हामी 3 वटा रेकर्ड गर्छौँ। सो पहिला चाहिँ यो फागुन 10 को रहेछ, यसलाई हामी रेकर्ड गरौँ। और फागुन 10 यहाँ डेट कोलममा डेट लेख्ने। अब कसबाट खरिद गरेछौँ त्यसको पहिला नाम लेख्ने र त्यसलाई अन्डरलाइन गर्ने। जस्तै यहाँ हामी निमेशबाट खरिद गरेछौँ, सो यहाँ निमेश लेख्ने, निमेश। अब कुन गुड्स खरिद गरेछौँ त्यसलाई हामी लेख्ने। अब यहाँ 100 वटा टेबल फ्यान एउटाको 1000, तो यहाँ लेख्ने। एउटाको 1000। अब एउटाको 1000 तो 100 वटाको कति हुन्छ हामीले त्यो मल्टिप्लाई गरेर निकाल्ने हो। अब यो मल्टिप्लाई चाहिँ तपाई आफै गर्न सक्नुहुन्छ या नहेराए पनि हुन्छ, तर म तपाईको जानकारीको लागि यहाँ हेराइदिरहेको छु। अब यो मल्टिप्लाई गर्यो भने यहाँ कति हुन्छ 1 लाख हुन्छ। अब यसको हेराइदिने। अब कुन गुड्स रहेछ यहाँ 200 सिलिङ फ्यान, यो लेख्ने सिलिङ @ अब यसको पनि अमाउन्ट यहाँ मल्टिप्लाई गरेर निकाल्ने हो। अब यसको कति हुन्छ 5 लाख, यसको 1 लाख र यसको 5 लाख हुन्छ। अब फागुन 10 मा दिएको ट्रान्जेक्सनहरु दुईटा मात्र छ, दुईटा वस्तु हामी खरिद गरेछौं र दुईटै वस्तुलाई हामी रेकर्ड गर्यौं। यसलाई अब हामीले क्लोज गर्ने र यसलाई पनि क्लोज गर्ने। अब यो डिटेल कोलममा जुन अमाउन्ट रहेको छ, यो दुईटै अमाउन्टलाई हामी जोडेर अमाउन्ट कोलममा फाइनल अमाउन्टलाई हामी यहाँ लेखिदिन्छौँ। अब 5 लाख र 1 लाख 6 लाख भयो। अब हामी अर्को ट्रान्जेक्सन हेर्ने। अब फागुन 15 मा के रहेछ, परचेज गुड्स अन क्रेडिट फ्रम विनोद। विनोदबाट हामी उधारमा खरिद गर्यौं। त के त 2 वटा सिलिङ फ्यान एउटाको 2000 र 3 वटा टेबल एउटाको 500। अब यो क्रेडिट परचेज रहेछ, सो यसलाई हामी रेकर्ड गर्ने। टु @2000। अब यसलाई मल्टिप्लाई गर्दा यहाँ 4000 हुन्छ। अब कुन रहेछ 3 वटा टेबल एउटाको 500 र 3 टेबल @500, 3 into 500। अब यसलाई लेख्दा 15000। यसलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिने र यसलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिने। अब यो फागुन 15 यसको जुन ट्रान्जेक्सन छ यसमा चाहिँ ट्रेड डिस्काउन्ट पनि छ। सो ट्रेड डिस्काउन्टले हाम्रो पैसा चाहिँ घटाउँछ। सो यसको ट्रेड डिस्काउन्ट कति रहेछ 10% रहेछ। अब जुन यो दुईटै ट्रान्जेक्सन छ, यो दुईटैको अमाउन्ट जोडेर 10% काटेर हामी लेख्ने हो। अब दुईटैको अमाउन्ट कति भयो 5000। यो सिलिङ फ्यानको अमाउन्ट चाहिँ 4000 र यो टेबलको अमाउन्ट चाहिँ 1500। अब दुईटैलाई जोड्दा 5500 आयो। अब यसको चाहिँ यो जुन 5500 आयो त्यसको हामी ट्रेड डिस्काउन्ट 10% काट्ने हो। अब यसको 10% काट्दा चाहिँ अब यसको 10% काट्दा 550 हुन्छ। अब 550 हुँदा अब यो ब्र्याकेटमा भनेको यो माइनसको चिन्ह हो। तपाईलाई यो यस्तो माइनस भनेर तपाईले देखाउनु पर्दैन, ब्र्याकेटमा हेरे यो माइनसको चिन्ह र यो तपाईले घटाएर लेख्नु पर्छ। अब 5500 बाट 550 घटाउँदा
4,950। अब फागुन 15 मा भएको ट्रान्जेक्सनको पुरै डिटेल फाइनल अमाउन्ट चाहिँ कति भयो 4,950। अब यो फाइनल अमाउन्टलाई चाहिँ हामी अमाउन्ट कोलममा लेख्छौँ 4,950। अब फागुन 15 को पुरै ट्रान्जेक्सनको रेकर्ड भयो। अब यसलाई हामी क्लोज गरिदिने। अब हेर्ने फागुन 20 जुन क्याश ट्रान्जेक्सन हो, क्याश पर्चेज हो, यसलाई हामी रेकर्ड गर्दैनौँ। र यो फागुन 25 मा के रहेछ क्रेडिट पर्चेज हो, तर यो चाहिँ एसएस पर्चेज हो र एसएस पर्चेजलाई पनि हामी पर्चेज बुकमा रेकर्ड गर्दैनौँ। अब हेर्ने फागुन 30 मा, अब फागुन 30 मा चाहिँ क्रेडिट पर्चेज हो, यसलाई हामी रेकर्ड गर्छौँ। त 5 वटा पहिला फागुन 30 लेख्ने डेट। अब कसबाट खरिद गरेछौँ यहाँ मैले लेखेको छैन, तपाईँ लेखिहाल्नु। कहाँबाट विनोदबाट। विनोद नाम लेखेर त्यसको अन्डरलाइन गर्ने अनि त्यस अन्तर्गत खरिद गरेको ट्रान्जेक्सनहरू लेख्ने। अब चाहिँ हामी रामबाट खरिद गरेछौँ, राम लेख्ने अन्डरलाइन गर्ने र 5 वटा फ्यान एउटाको चाहिँ एउटाको 1000, त यो भयो 5000। अब रहेछ 10 वटा सिलिङ फ्यान एउटाको 2000, त 10 वटा एउटाको 2000, यो भयो 20000। 20000 भयो। अब हेर्ने क्वेसनमा रहेछ एड डिलिभरी चार्ज। अब जुन यो हामी सामान खरिद गरेछौँ त्यसलाई चाहिँ पुर्याउनलाई डिलिभरी गर्नलाई चाहिँ हामी यो 2500 चाहिँ एक्स्ट्रा खर्च लागेछ। सो यहाँ एड भनेछ, यसलाई हामी अझै यो जुन अमाउन्ट यसको आउँछ त्यसमा हामी जोडेर लेख्छौँ। सो अब यसको अमाउन्ट चाहिँ कति, फ्यानको चाहिँ 5000 भयो, सिलिङ फ्यानको चाहिँ 20000 भयो। अब डिलिभरी चार्ज हामी लेख्दियौँ। अब डिलिभरी चाहिँ यहाँ 2500 भयो। अब यो तीनटै अमाउन्टलाई जोडेर फेरि फाइनल यो अमाउन्ट कोलममा लेख्ने। त 20000 अनि 5 25 27500। यसको अमाउन्ट चाहिँ हामी फाइनल अमाउन्ट यहाँ लेख्यौँ, यसको फाइनल अमाउन्ट यहाँ लेख्यौँ र यसको फाइनल अमाउन्ट चाहिँ यहाँ भयो। अब यो तीनटैलाई जोडेर हामी चाहिँ यहाँ यो पुरै पर्चेज बुकको फाइनल अमाउन्ट चाहिँ यहाँ लेख्छौँ। अब यो टोटल यो अमाउन्ट कोलमको टोटल अमाउन्ट चाहिँ 6,32,450 आयो। अब यो पर्चेज बुकको चाहिँ पुरै टोटल अमाउन्ट हो, सो यसलाई हामी यहाँ टोटल लेख्छौँ। टोटल लेख्ने। अब टोटल अमाउन्ट कति भयो 6,32,450। अब यो पर्चेज बुक बनाइसकेपछि हामी पर्चेज अकाउन्ट बनाउँछौँ, जहाँ यो क्याश पर्चेज रहेछ नि, यो क्याश पर्चेज हामी त्यहाँ रेकर्ड गर्छौँ। यो क्याश पर्चेज चाहिँ यहाँ रेकर्ड गर्ने होइन, पर्चेज अकाउन्टमा रेकर्ड गर्ने। अब हेर्ने यहाँ चाहिँ पर्चेज अकाउन्टको फर्मेट। अब पर्चेज अकाउन्टको फर्मेट चाहिँ तपाईँ लेजर बनाउनु भएछ भने त्यो लेजरको फर्मेट थाहा भने लेजरको फर्मेट अनुसार सेम फर्मेट चाहिँ पर्चेज अकाउन्टको फर्मेट हुन्छ। पर्चेज अकाउन्ट भनेको लेजर नै हो। जस्तै तपाईँ लेजरमा कुनै लेजर खास गरेर बनाउनु हुँदैन, कसै मतलब एसेस्टको वा कुनै व्यक्तिको अकाउन्ट बनाउनुहुन्छ। सेम यहाँ चाहिँ हामी पर्चेज अकाउन्ट, लेजरमा तपाईँ पर्चेज अकाउन्ट पनि बनाउनु भयो होला, सेम त्यस्तै भनेको पर्चेज अकाउन्ट हामी त्यस्तै बनाउने हो। यसको चाहिँ डेट, जहाँ गरेको ट्रान्जेक्सनको डेट लेख्ने, यहाँ कुन ट्रान्जेक्सन हो त्यहाँ यहाँ लेख्ने, अनि त्यसको अमाउन्ट चाहिँ यहाँ लेख्ने, अनि फेरि डेट पार्टिकुलर जेएफ अमाउन्ट। अब डेबिटमा आउने ट्रान्जेक्सनहरू डेबिट यहाँ डेबिटतिर लेख्ने र क्रेडिटमा आउने ट्रान्जेक्सनहरू चाहिँ हामी क्रेडिटमा लेख्ने। अब पर्चेज बुक बनाउँदा हाम्रो चाहिँ टोटल अमाउन्ट कति आयो, टोटल अमाउन्ट अफ पर्चेज बुक चाहिँ 6,32,450 आएको थियो। त्यो 450 यो जुन छ यो 6,32,450 टोटल अमाउन्ट पर्चेज बुकको, त्यो चाहिँ हामी डेबिटतिर लेख्ने। अब किन लेख्ने त, जस्तै तपाईँले जर्नल इन्ट्री आउँछ भने तपाईँ यहाँ हेर्नुहोस्, जस्तै छ गुड्स 10,000 को यहाँ चाहिँ गुड्स खरिद गर्यो। अब यो यसको
जर्नल इन्ट्री बनाउँदा पर्चेज अकाउन्ट डेयर टु क्यास पनि छ। अब यो पर्चेज अकाउन्ट कहाँ रहेछ डेबिटमा रहेछ। सो यो जुन टोटल अमाउन्ट छ 6,32,450, सो यो अमाउन्टलाई चाहिँ हामी डेबिटतिर राख्ने किनकि यो पर्चेज चाहिँ डेबिटतिर रहेछ। सो हामी डेबिटतिर राख्ने। त डेबिटतिर राख्दा यहाँ चाहिँ अब लेजरमा हामी डेबिटतिर राख्दा 2 ले स्टार्ट गर्ने र यहाँ क्रेडिटमा राख्दा हामी बाइले स्टार्ट गर्ने। त यहाँ 2 लेख्ने अनि यसको अमाउन्ट यसमा लेख्ने। तर यहाँ चाहिँ पर्चेज अकाउन्ट लेख्नुको सट्टा हामी सन्ड्रिज लेख्छौँ। सन्ड्रिज लेख्ने अनि जति पर्चेज बुकको टोटल अमाउन्ट रहेछ यो अमाउन्ट चाहिँ हामी डेबिटतिर लेख्छौँ। अब पर्चेज बुकको अमाउन्ट हामी चढाइसक्यो। अब चाहिँ यहाँ हेर्ने यो 5 वटा ट्रान्जेक्सनबाट हामी यो फागुन 10 को र फागुन 15 को र फागुन 30 को हामी चढाइसक्यो पर्चेज बुकमा किनकि यो क्रेडिट पर्चेजहरु हो। अब यहाँ फागुन 20 चाहिँ क्याश पर्चेज हो। यसलाई हामी पर्चेज बुकमा चढाएनौं किनकि यो क्याश पर्चेज हो र क्याश पर्चेजलाई हामी पर्चेज अकाउन्टमा चढाउने हो। सो यसलाई चाहिँ हामी पर्चेज अकाउन्टमा चढाउने हो। अब यहाँ चाहिँ पर्चेज यो फागुन 25 मा पर्चेज गुड्स अन क्रेडिट यो चाहिँ क्रेडिटमा पर्चेज गरेन तर यो चाहिँ एसेट पर्चेज हो जसको कारणले हामी पर्चेज बुकमा चढाएनौं। तर यो पर्चेज अकाउन्टमा चाहिँ हामी कि त गुड्स वा एसेट्स जुन पनि पर्चेज हो तर क्रेडिट हुनु भएन त्यो क्याश हुनु पर्यो। तर यहाँ चाहिँ क्रेडिटमा छ एसेट पर्चेज हो तर यो क्रेडिटमा छ जसको कारणले हामी पर्चेज अकाउन्टमा पनि चढाउँदैनौं। त यो ट्रान्जेक्सन चाहिँ पर्चेज बुकमा पनि चढेन र यो पर्चेज अकाउन्टमा पनि चढाउँदैनौं हामी यसलाई मात्र चढाउँछौं। अब यसलाई पर्चेज अकाउन्टमा चढाउनु भन्दा पहिला हामी चाहिँ जर्नल इन्ट्री बनाउँछौं किनकि यो पर्चेज अकाउन्ट भनेको यसको फर्मेट र लेजरको फर्मेट चाहिँ सेम छ र जसरी हामी लेजरमा ट्रान्जेक्सनहरुलाई चढाउँथ्यौं सेम त्यस्तै पनि पर्चेज अकाउन्टमा चढाउने हो। र हामीलाई थाहा छ कि लेजरमा चढाउँदा हामी पनि कुनै पनि ट्रान्जेक्सनलाई हामी पहिला जर्नल इन्ट्री बनाउँछौं अनि त्यसपछि लेजरमा चढाउँछौं। सेम त्यस्तै हामी पहिला दिएको ट्रान्जेक्सनलाई जर्नल इन्ट्री बनाउने र यो पर्चेज अकाउन्टमा चढाउने। जस्तै यहाँ क्वेशन के रहेछ पर्चेज गुड्स अन क्याश फ्रम राकेश। राकेशबाट हामी सामान खरिद गरेछौं यो 20 वटा टेबल र 30 वटा सिलिङ फ्यान अनि हामी चाहिँ क्याश डिस्काउन्ट पाएछौं। सेम यहाँ यो क्वेशन जस्तै चाहिँ यहाँ एउटा क्वेशन छ पर्चेज गुड्स अफ 10,000 एन्ड रिसिभ डिस्काउन्ट 1,000। अब 10,000 को सामान खरिद गर्यो र 1,000 चाहिँ हामी डिस्काउन्ट पाएछौं। अब हामी पर्चेज गर्दा सामानहरु आउँछ त यहाँ के पर्चेज गर्छौं नाम त के छैन यहाँ मात्र गुड्स बनेछ। गुड्स मात्र बनेछ भने हामी के गर्ने पहिला सामान खरिद गर्दा सामानहरु आउँछ तर सामानको नाम दिएको नभएको कारणले हामी चाहिँ पर्चेज अकाउन्ट डेबिट गर्छौं। $10,000 को चाहिँ हामी सामान खरिद गर्यो सामान आयो सामानको नाम छैन भने हामी पर्चेज अकाउन्ट डेबिट गर्ने। अब सामान खरिद गर्दा हामी पैसा दिन्छौं जतिको सामान हुन्छ त्यसको भ्यालु बराबरको हामी पैसा दिन्छौं क्याश दिन्छौं। सो क्याश जान्छ अनि क्याश भनेको के एसेट हो सम्पत्ति हो वस्तु हो र यो चाहिँ रियल अकाउन्टसँग रिलेटेड भएर रियल अकाउन्टमा जुन पनि वस्तुहरु जान्छ भने त्यसलाई हामी क्रेडिट गर्छौं। त क्याश हाम्रो कति गएछ 10,000 को खरिद गर्यौं जसमध्येबाट 1,000 चाहिँ हामी डिस्काउन्ट पायौं त हामीले कति दियौं 9,000। तो 9,000 क्याश गयो तो क्याशलाई पहिला क्रेडिट गर्ने टु 9,000। अब रहेछ डिस्काउन्ट। अब हामी पर्चेज गरेछौं भने हामीले डिस्काउन्ट पाउने हो। सो हामीले डिस्काउन्ट पाउँदा चाहिँ हामीलाई फाइदा भयो। हामीलाई यो डिस्काउन्ट 1,000 को चाहिँ फाइदा भयो किनकि हामी 10,000 को सामान लियौं तर 9,000 मात्र दियौं 1,000 हामीले डिस्काउन्ट पायौं। सो डिस्काउन्टले त हामीलाई फाइदा गरायो। सो यो चाहिँ के भयो इन्कम भयो। यो डिस्काउन्ट चाहिँ हाम्रो लागि इन्कम भयो र इन्कम चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो र नोमिनल अकाउन्टमा जुन पनि इन्कमहरु हुन्छ त्यसलाई हामी क्रेडिट गर्छौं। सो अब टु क्याश टु डिस्काउन्ट अकाउन्ट 1,000।
अब हेर्ने यो डेबिटको साइड र क्रेडिटको साइड दुइटै बराबर भयो, यानी हाम्रो यो जर्नल इन्ट्री सही रहेछ। अब हामी पर्चेज अकाउन्ट बनाउँदैछौँ। अब पर्चेज अकाउन्ट बनाउँदा चाहिँ हामी दिएको ट्रान्जेक्सनको पहिला जर्नल इन्ट्री बनाउने र हेर्ने कि पर्चेज अकाउन्ट डेबिटमा रहेछ कि क्रेडिटमा रहेछ। यदि डेबिटमा छ भने जस्तै यहाँ छ पर्चेज अकाउन्ट कहाँ रहेछ, डेबिटमा रहेछ। अब डेबिटमा रहेछ भने हामी डेबिटतिर चढाउने, यहाँ डेबिट छ डेबिटतिर चढाउने। तर चढाउँदा चाहिँ हामी डेबिटतिर चढाउँदा चाहिँ 2 ले स्टार्ट गर्ने र यो पर्चेज अकाउन्ट डेबिटतिर हुँदा डेबिटतिर चढाउने। तर पर्चेज अकाउन्ट भनेर नचढाउने, यसको सेम उल्टा जुन यो दुईटा छ यो दुईटाको नाम चाहिँ लेखेर हामी चढाउने। यसको जस्ट अपोजिट नाम हामी लेजरमा लेख्थ्यौँ, सेम यही पनि यहाँ पनि त्यस्तै गर्ने हो। यहाँ 2 क्यास अकाउन्ट चढाउने, यहाँ पनि सेम त्यस्तै छ। हामी पर्चेज गरेछौँ, क्यासमा पर्चेज गरेछौँ, त पर्चेज अकाउन्ट पहिला डेबिट हुन्छ अनि यसको दुईटैको क्यास चाहिँ हामी यहाँ लेख्ने हो। यो डिस्काउन्ट जति छ यो डिस्काउन्टमा चाहिँ हामी यहाँ यसको अमाउन्ट लेख्छौँ। सो यो यसको जर्नल इन्ट्री र यसको जर्नल इन्ट्री सेम हुन्छ। त पहिला हामी यसको बनाएर बुझ्यौँ, अब यसलाई हामी यसमा चढाउने हो किनकि हामीले दिएको क्वेसन यो होइन, यो चाहिँ मात्र बुझ्नको लागि हो। सो अब चाहिँ हामी क्यास अकाउन्ट यहाँ पर्चेज डेबिट छ त डेबिटतिर लेख्ने। अब यसको जस्ट अपोजिट नाम लेख्ने, त 2 डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने, त 2 क्यास अकाउन्ट। अब क्यास अकाउन्ट हामी कुन यो 20 वटा टेबल @ 1500 को दरले र 30 वटा सिलिङ फ्यान @ 100 को दरले हामी खरिद गरेछौँ। अब यसको अमाउन्ट निकाल्ने। त यहाँ म यहाँ रफ गरिदिरहेको छु, यहाँ यसको भित्र तपाईले गर्न पाउनुहुन्न, ठाउँ नभएको कारणले म यहाँ रफली गरिदिरहेको छु त्यसको अमाउन्ट निकाल्नको लागि। जस्तै यहाँ छ 20 20 × 1500 अब 20 वटा टेबल 1500 को दरले 30,000 हुन्छ र 30 वटा सिलिङ फ्यान 100 को दरले 3000 हुन्छ। अब यो टोटल अमाउन्ट कति भयो, 33000 भयो। 33000 भयो। अब 33000 मा चाहिँ हामी डिस्काउन्ट कति पाएछौँ, यहाँ क्याश डिस्काउन्ट छ 5%। अब यो 33000 को 5% कति हुन्छ, 1650 हुन्छ। यो तपाईं काटेर हेर्ने, 33000 को 5% 1650 हुन्छ। अब डिस्काउन्ट त हामीले यति पायौँ, यो टोटल अमाउन्ट चाहिँ 33000, डिस्काउन्ट हामी यति पायौँ। अब हामीले क्यास कति तिरेछौँ, दिनुपर्ने त 33000, तर हामी चाहिँ 1650 रुपैयाँ चाहिँ हामी डिस्काउन्ट पाएछौँ। सो एक्चुअली हामी कति रुपैयाँ तिरेछौँ, अब हामीले तिरेको रकम चाहिँ 31350 रहेछ। अब यो अमाउन्ट हामीले तिरेछौँ, सो क्यास दिएछौँ, त क्यासमा चाहिँ हामी यो लेख्ने 31350 र डिस्काउन्ट कति पाएछौँ हामी, 1650 हामी डिस्काउन्ट पाएछौँ। सो डिस्काउन्टको यहाँ हामी डिस्काउन्टमा लेख्ने, किनकि यो पर्चेज डेबिटतिर रहेछ, डेबिटमा त डेबिटमा लेख्ने, तर यसको अपोजिट नाम लेख्ने। यसको अपोजिट नाम त दुईटा रहेछ, सो यो दुईटैलाई लेख्ने। अब डिस्काउन्टमा जति हामी डिस्काउन्ट रिसिभ गर्यौँ त्यो अमाउन्ट लेख्ने र जति हामी चाहिँ क्यास दियौँ त्यो चाहिँ हामी यहाँ लेख्ने। सो हाम्रो क्वेसन यो रहेछ। सो यसको अनुसारमा क्यास र डिस्काउन्टको अमाउन्ट लेख्ने हो। यो दिएको अनुसार हैन, यो तपाईले बुझाउनको लागि मात्र हो। अब यसलाई चाहिँ हामी टोटलिङ गर्ने। अब ब्यालेन्स गर्दा चाहिँ यो तीनटैको अमाउन्ट चाहिँ 6,65,450 आउँदैछ। अब चाहिँ यहाँ क्रेडिटतिर आउने एउटा पनि ट्रान्जेक्सन छैन र यसको क्रेडिटमा हुने अमाउन्ट चाहिँ 0 छ। त अब हामीले चाहिँ यो डेबिटको र क्रेडिटको अमाउन्ट इक्वल गर्नुपर्छ, तर क्रेडिट साइडमा एक पनि छैन, 0 छ। सो अब चाहिँ हामी यहाँ यसको टोटल जति अमाउन्ट छ सेम त्यतिकै हामी क्रेडिटतिर पनि लेख्ने। त अब यस्तै लेख्न पाइँदैन, त्यसको नियम अनुसार लेख्ने। जसरी हामी लेजरमा चढाउँथ्यौँ बाई ब्यालेन्स, क्रेडिटतिर लेख्दा बाई ब्यालेन्स सिडी र डेबिटतिर
टु ब्यालेन्स सिडी भनेर जस्तै हामी अमाउन्ट थप्थ्यौँ, सेम त्यस्तै यहाँ पर्चेज अकाउन्टमा पनि थप्ने हो। त यहाँ डेट लेख्ने, सिडी, र यो सिडी चाहिँ जहिले पनि लास्ट डेटमा हुन्छ। त यहाँ लास्ट डेट कति, फागुन 30 सम्म छ। अब लास्ट डेट चाहिँ हामी फागुन 31 लेख्दिने, लास्ट डेट भयो। अब बाई ब्यालेन्स सिडी, अब जति अमाउन्ट कम हुँदैछ सेम त्यति अमाउन्ट चाहिँ हामी यहाँ लेख्ने, ब्यालेन्स गर्नको लागि आफूले लेख्ने हो। त यहाँ 6,65,450 छ, यहाँ चाहिँ एक पनि छैन। त यो अमाउन्ट बराबर जति हामी त्यता लेख्नुपर्छ। सो अब लेख्ने, अब यो ब्यालेन्सिङ गर्दा यहाँ चाहिँ डेबिट र क्रेडिटको अमाउन्ट इक्वल भयो, यो दुईटैको इक्वल भयो। अब जति अमाउन्ट हामी चाहिँ यहाँ बाई ब्यालेन्स सिडी भनेर थपेछौँ सेम त्यतिकै अमाउन्ट चाहिँ हामी अब डेबिटतिर टु ब्यालेन्स बिडी भनेर थप्ने, र यो बिडी चाहिँ जहिले पनि ओपनिङ डेटमा हुन्छ। सो यो ओपनिङ डेटमा लेख्दा यो फागुन 31 छ भने फागुन पछि आउने महिनाको नाम लेख्ने, फेरि फागुन यहाँ 31 छ भने 1 लेख्ने होइन, यसपछि आउने महिनाको नाम लेख्ने। त फागुन पछि चाहिँ अनि चाहिँ टु ब्यालेन्स बिडी, अब डेबिट र क्रेडिटको अमाउन्ट इक्वल भयो र जति अमाउन्ट त्यता चढायो सेम त्यतिकै अमाउन्ट हामी यहाँ पनि लेख्यौँ। अब चाहिँ पर्चेज अकाउन्ट सक्यो, पर्चेज बुक र पर्चेज अकाउन्ट पनि सक्यो। अब हामी चाहिँ पर्चेज बुक र पर्चेज अकाउन्ट बनाएर सकाइदियो। अब चाहिँ हामी सेल्स बुक बनाउने र सेल्स अकाउन्ट। पहिले सेल्स बुक भनेको के त्यो पहिला बुझ्ने। सेल्स बुक अल क्रेडिट सेल्स, सेल्स त्यो पनि क्रेडिट, सेल्स अफ गुड्स टु कस्टमर, कस्टमर डेब्टर, जति पनि हामी उधारोमा बिक्री गर्छौँ त्यो पनि सानो सामानहरू, वस्तुहरू, गुड्सहरू त्यो उधारोमा बिक्री गर्छौँ त्यो सबै गुड्सहरूलाई रेकर्ड चाहिँ सेल्स बुकमा गर्ने। बट तर क्यास सेल्स एन्ड एसेट सेल नट रेकर्डेड इन सेल्स बुक। अब सेम जस्तै हामी पर्चेज बुकमा चाहिँ क्यास पर्चेज र एसेट पर्चेज हामी रेकर्ड गर्दैनथ्यौँ, सेम त्यस्तै यहाँ पनि सेल्स बुकमा चाहिँ जति पनि क्रेडिट सेल्सहरू त्यो पनि सानोतिनो गुड्सहरू हुन्छ त्यो चाहिँ रेकर्ड गर्ने, र जति पनि क्यास सेल्स र एसेट सेल्सहरू हुन्छ त्यसलाई हामी सेल्स बुकमा चाहिँ रेकर्ड गर्दैनौँ। अब क्यास सेल्स जति पनि हुन्छ त्यो चाहिँ सेल्स अकाउन्टमा हामी चाहिँ रेकर्ड गर्छौँ र सेल्स बुकमा क्रेडिट सेल्सहरू मात्र रेकर्ड गर्छौँ। सेल्स बुकको चाहिँ हामी फर्मेट बुझ्ने, यहाँ फर्मेट तपाईँ हेर्नुहुन्छ कि डेट पार्टिकुलर्स LSIN डिटेल अमाउन्ट जस्तो चाहिँ पर्चेज बुकको चाहिँ फर्मेट थियो सेम त्यस्तै चाहिँ सेल्स बुकको पनि फर्मेट हुन्छ। यहाँ यदि तपाईँ यो मेटाएर यहाँ चाहिँ पर्चेज बुक लेख्नुहुन्छ भने यो पर्चेज बुक हुन्छ, र यदि पर्चेज बुकलाई मेटाएर चाहिँ सेल्स बुक लेख्नुहुन्छ भने यो सेल्स बुक भइहाल्छ। मतलब चाहिँ पर्चेज बुकको फर्मेट र सेल्स बुकको फर्मेट चाहिँ सेम एउटै हुन्छ, यहाँ नाम मात्र चेन्ज गरिदियो भने त्यो बदलिन्छ। अब यसमा पनि डेट, कुन ट्रान्जेक्सन कहिले गर्यो त्यो डेट लेख्ने, अनि भएको ट्रान्जेक्सन गुड्सहरूको नाम र खरिद गरेको वा बेचेको मान्छेको वा कम्पनीको नाम लेख्ने। यहाँ चाहिँ केही लेख्नु पर्दैन। इन्भोइस नम्बर भनेको बिल, जस्तै तपाईँ सामान बेच्नुहुन्छ भने तपाईँ बिल बनाएर दिनुहुन्छ र त्यो बिलमा चाहिँ नम्बर हुन्छ, त्यो नम्बर चाहिँ यसमा लेख्ने, जुन अहिले चाहिँ हिसाबमा लेख्नु पर्दैन किनकि यो दिएको हुँदैन, रियल लाइफमा तपाईँ बनाउँदा यसमा लेख्ने हो। अब डिटेल, जस्तै हामी पर्चेज बुकमा चाहिँ डिटेल देखाउँथ्यौँ अमाउन्ट मल्टिप्लाई गरेर, सेम त्यस्तै पनि यहाँ देखाउने हो। जस्तै यहाँ हुन्छ, यहाँ टु टेबल सोल्ड @100, यहाँ दुईवटा टेबल चाहिँ टेबल 100 को दरले बेचियो। तब यो 2 × 100 चाहिँ तपाईँ यहाँ तल देखाएर हुन्छ, अनि यसको अमाउन्ट चाहिँ यहाँ 200 हुन्छ, त्यो चाहिँ यसमा लेख्ने। अर्को वस्तुको फेरि चाहिँ यसको तल लेख्ने, र दुईटैलाई जोडेर चाहिँ फाइनल अमाउन्टलाई एउटा कुनै व्यक्ति वा कम्पनीबाट खरिद गरेको वस्तुलाई मतलब बेचेको कस्टमरलाई चाहिँ हामी यहाँ त्यसको फाइनल अमाउन्ट देखाइदिने। अब चाहिँ हामी एउटा क्वेसन बनाएर हेर्छौँ कि सेल्स बुक कसरी बनाउने। हेर्ने, यहाँ एउटा क्वेसन दिएको छ जसको रिपोर्ट के रहेछ भने सेल्स बुक र सेल्स अकाउन्ट। अब सेल्स बुकमा सेल्स बुक मात्र बनाउन भन्दैन, सेल्स
बुकको साथै सेल्स अकाउन्ट पनि बनाउन भन्छ। जस्तै कि हामी पर्चेज बुकका साथै पर्चेज अकाउन्ट पनि बनायौँ, सेम त्यस्तै। अब यसमा चाहिँ सेल्स बुकमा चाहिँ हामी जति पनि सानोतिनो सामानहरू हुन्छ जसलाई हामी बेचेको हुन्छ त्यो पनि क्रेडिट ट्रान्जेक्सनहरूलाई हामी सेल्स बुकमा रेकर्ड गर्ने भने यो सेल्स अकाउन्टमा चाहिँ क्यास ट्रान्जेक्सनहरूलाई हामी रेकर्ड गर्छौँ। अब पहिला क्वेसनलाई बुझ्ने अनि त्यसपछि हिसाबमा हामी सेल्स बुकमा हामी चढाउँछौँ। अब फर्स्ट क्वेसन के रहेछ भने सोल्ड गुड्स टु राजा स्टोर, राजा स्टोरलाई बिक्री गर्यो अन क्रेडिटमा बिक्री गरेछौँ राजा स्टोरलाई, त क्रेडिट ट्रान्जेक्सन हो भने यसलाई हामी सेल्स बुकमा रेकर्ड गर्ने। अब के सामान बेचेछौँ त्यो पहिला हेर्ने। अब 5 क्विन्टल राइस भनेको चामल। अब 5 क्विन्टल चामल हामी चाहिँ 1 क्विन्टलको 4000 हुने गरी हामी बेचेछौँ। अब चाहिँ 3 क्विन्टल व्हिट मतलब गहुँ। अब 3 क्विन्टल हामी गहुँ बेचेछौँ, 1 क्विन्टलको 2000। अब यो सामान हामी बेचेछौँ। अब यसमा के रहेछ भने ट्रेड डिस्काउन्ट। अब यसमा चाहिँ हामी यो सामान बेच्दाखेरि हामी ट्रेड डिस्काउन्ट पनि दिएछौँ। अब यो तल दिएको भयो, यो ट्रेड डिस्काउन्ट मतलब यो दुईटैको ट्रेड डिस्काउन्ट हो। यो दुईटैको अमाउन्ट निकालिसकेपछि जोडेर अनि त्यसबाट हामी ट्रेड डिस्काउन्ट काट्ने हो। तब यो सामानहरू हो र यो क्रेडिट ट्रान्जेक्सन रहेछ। सो यसलाई हामी सेल्स बुकमा रेकर्ड गर्ने। अब हेर्ने यो सेकेन्ड क्वेसन हाम्रो के रहेछ, सोल्ड गुड्स टु रेमो स्टोर। रेमो स्टोरलाई हामी अन क्रेडिटमा बेचेछौँ। रेमो स्टोरलाई हामी क्रेडिटमा बेचेछौँ। अब कुन सामानहरू बेचेछौँ त्यो पहिला हेर्ने। अब चाहिँ 200 लिटर मस्टर्ड ओइल मतलब तोरीको तेल 200 लिटर बेचेछौँ। अब 1 लिटरको चाहिँ 100 पर्छ, 1 लिटरको 100 हुने गरी 200 लिटर हामी तोरीको तेल बेचेछौँ। अब यसमा रहेछ ट्रेड डिस्काउन्ट। अब यहाँ हेर्ने चाहिँ यो दुईटै सामानको तल थियो ट्रेड डिस्काउन्ट। सो यो दुईटै सामानमा हामी ट्रेड डिस्काउन्ट काट्ने हो। तर यहाँ चाहिँ तोरीको तेलमा मात्र लेस ट्रेड डिस्काउन्ट गरिन्छ। मतलब कि यो जुन तोरीको तेलको अमाउन्ट हुन्छ नि त्यसमा मात्र हामी ट्रेड डिस्काउन्ट काट्छौँ र यसमा हामी काट्दैनौँ। अब सेकेन्ड हाम्रो वस्तु के रहेछ भने गुड्स के रहेछ, 400 पकेट्स अफ साल्ट। नुनको चाहिँ हामी 400 पकेटहरू बेचेछौँ र एक पकेटको चाहिँ 20 रुपियाँ पर्छ। अब त्यसको अनुसारले हामी अमाउन्ट निकाल्ने। पहिला यसमा हामी ट्रेड डिस्काउन्ट पनि घटाउँछौँ तर चाहिँ हामी यो साल्ट जुन छ नुन छ त्यसमा हामी काट्दैनौँ। अब हेर्नुहोस् थर्ड क्वेसन, यसमा के रहेछ, सोल्ड टु शिवा स्टोर अन क्रेडिटमा बेचेछौँ र शिवा स्टोरलाई हामी क्रेडिटमा बेचेछौँ। सो यो पनि क्रेडिट ट्रान्जेक्सन हो, यसलाई पनि हामी रेकर्ड गर्ने। अब गुड्सहरू हेर्ने कि कुन गुड्सहरू रहेछ। अब हेर्ने 200 ब्याग्स अफ सुगर, चिनीको 200 ब्यागहरू र एउटा ब्यागको चाहिँ 400 हुने गरी हामी बेचेछौँ। अब अर्को हेर्ने, यहाँ चाहिँ 150 पकेट्स अफ साल्ट, नुनको चाहिँ 150 पकेट र एउटा पकेटको चाहिँ 100 रुपियाँ हुने गरी हामी फेरि नुन बेचेछौँ। अब यो पनि क्रेडिट ट्रान्जेक्सन हो, यो पनि क्रेडिट ट्रान्जेक्सन र यो सानोतिनो गुड्सहरू हो। सो यसलाई पनि हामी रेकर्ड गर्छौँ। सो रेकर्ड गर्नुपर्ने यो पनि ट्रान्जेक्सन भयो, यो पनि भयो र यो पनि भयो। अब फोर्थ क्वेसन हेर्नु, सोल्ड टु राहुल स्टोर अन क्यास। अब राहुल स्टोरलाई हामी बेचेछौँ तर चाहिँ हामी यसलाई क्यासमा बेचेछौँ। क्यासमा बेच्दा हामी चाहिँ यो ट्रान्जेक्सनलाई हामी सेल्स बुकमा रेकर्ड गर्दैनौँ, यसलाई हामी चाहिँ सेल्स अकाउन्टमा रेकर्ड गर्छौँ। अब हेर्ने चाहिँ यो फिफ्थ क्वेसन हाम्रो के रहेछ, सोल्ड ओल्ड फर्निचर चाहिँ हामी पुरानो फर्निचर चाहिँ हामी बेचेछौँ 12,000 मा अन क्रेडिट। अब फर्निचर भनेको यो त हाम्रो लागि यो गुड्स सानोतिनो गुड्स होइन, यो भनेको एक प्रकारको लङ टर्म एसेट हो र लङ टर्म एसेट हामी चाहिँ सेल्स बुकमा चाहिँ एसेट पर्चेज र क्यास पर्चेज चाहिँ हामी सेल्स बुकमा रेकर्ड गर्दैनौँ। अब चाहिँ यो फर्निचर यो जुन हामी बेचेछौँ यो ट्रान्जेक्सनलाई चाहिँ हामी सेल्स बुकमा पनि रेकर्ड गर्दैनौँ र यो सेल्स अकाउन्टमा पनि रेकर्ड गर्दैनौँ। मतलब यो ट्रान्जेक्सन चाहिँ कहीँ पनि रेकर्ड हुँदैन, किनकि यो सेल्स बुकमा हामी क्रेडिट ट्रान्जेक्सनहरू रेकर्ड गर्छौँ मात्र र क्यास ट्रान्जेक्सन र एसेट ट्रान्जेक्सनहरूलाई हामी रेकर्ड गर्दैनौँ। सो यो चाहिँ यहाँ चाहिँ एसेट ट्रान्जेक्सन हो, सो यसलाई हामी रेकर्ड गर्दैनौँ। अब सेल्स अकाउन्टमा हामी चाहिँ क्यास ट्रान्जेक्सनहरू हुन्छ त्यो रेकर्ड गर्छौँ। सो यो चाहिँ हामी क्रेडिटमा बेचेछौँ, सो
सेल्स अकाउन्टमा पनि यो जाँदैन। मतलब कि सेल्स बुकमा हामी चाहिँ यो 5 वटा क्वेशनबाट हामी 3 वटा मात्र क्वेशनहरु चढाउँछौँ। अब हामी सेल्स बुकमा चढाउने। अब फर्स्ट नम्बर क्वेशन यो रहेछ, यहाँ डेट लेख्ने, यहाँ डेट कोलममा यसको डेट लेख्ने फर्स्टमा। अब कसलाई बेच्दैछौँ, राजा स्टोरलाई, त राजा स्टोर यहाँ लेख्ने। त्यसको नाम लेखेर अब अन्डरलाइन गर्ने र कुन कुन गुड्सहरु बेचेछौँ त्यसको डिटेल चाहिँ यसमा लेख्ने। त 5 क्विन्टल राइस, @4000। 1 क्विन्टलको चाहिँ 4000 र 5 क्विन्टलको कति हुन्छ त्यो यसको अमाउन्ट चाहिँ मल्टिप्लाई गरेर यहाँ लेख्ने। अब अर्को गुड्स हाम्रो के रहेछ, 3 क्विन्टल व्हीट, 3 क्विन्टल चाहिँ हामी गहुँ बेचेछौँ। सो यसको अमाउन्ट अब यहाँ लेख्ने 3 क्विन्टल व्हीट @ अब यो दुईटा 1 क्विन्टल गहुँको चाहिँ 2000 र 3 क्विन्टल गहुँको 6000। सो यसलाई मल्टिप्लाई गरेर हामी यहाँ लेख्ने। अब राजा स्टोरलाई दुईटा गुड्सहरु मात्र बिक्री गरेछौँ जसको रेकर्ड हामी गरिसक्यो। अब यो टोटल अमाउन्ट कति रहेछ, 26000। यसको टोटल अमाउन्ट 26000 भयो। अब यसबाट हामी ट्रेड डिस्काउन्ट काट्ने। 10%। तो 26000 को 10% काट्यो भने 2600। अब 26000 को चाहिँ 10% हामी काट्यो भने 2600 आउँछ। अब 26000 बाट हामी यो ट्रेड डिस्काउन्टलाई घटाउने। यो ब्रैकेटमा दियो मतलब त्यसको मतलब चाहिँ घटाउ हो। अब यसलाई हामी घटाएर लेख्ने। अब 26000 बाट 2600 घटाइदियो भने 23400 आउँछ। अब ट्रेड डिस्काउन्ट पनि दुईटा ट्रान्जेक्सनको रेकर्ड गर्यौं। अब ट्रेड डिस्काउन्ट पनि घटाइदियो। अब यो चाहिँ हाम्रो फाइनल अमाउन्ट भयो। अब फाइनल अमाउन्टलाई चाहिँ हामी अमाउन्ट कोलममा लेख्दियौं। यसको अकाउन्ट पनि क्लोज गर्ने। फर्स्ट ट्रान्जेक्सन को हामीले रेकर्ड गर्यौं। अब सेकेन्ड ट्रान्जेक्सन हेर्ने। सोल्ड टु रेमो स्टोर अन क्रेडिट। रेमो स्टोरलाई बिक्री गरेछौं कतिमा, यो 5 मेमा। तो पहिला यहाँ हामी डेट लेख्ने, कसलाई बिक्री गरेछौं त्यसको नाम लेख्ने, रेमो स्टोर। त्यसको नाम लेखेर अन्डरलाइन गर्ने र कुन कुन गुड्स बिक्री गरेछौं त्यो हेर्ने पहिला। अब 200 लिटर अफ मस्टर्ड ओइल, तो यो गुड्स को डिटेल लेख्ने। दुई 200 लिटर चाहिँ मस्टर्ड ओइल यहाँ सर्टकटमा लेखिदिन्छु। अनि 1 लिटरको चाहिँ 100 रुपैयाँ पर्छ। तब 200 लिटरको कति पर्छ हामी यसको मल्टिप्लाई गरेर यहाँ लेख्ने। अब यसको टोटल अमाउन्ट चाहिँ 20000 हुन्छ। अब क्वेशनमा हेर्ने चाहिँ यहाँ मस्टर्ड ओइलमा चाहिँ मात्र ट्रेड डिस्काउन्ट रहेछ। अब यो मस्टर्ड ओइलको रकमबाट चाहिँ हामी ट्रेड डिस्काउन्ट घटाएर अनि त्यसमा लेख्ने। अब लेस 10% रहेछ भने 10% काट्ने। अब 20000 को चाहिँ हामी 10% काट्दा चाहिँ 2000 हुन्छ। अब 2000 भयो। अब
यो 20,000 बाट यो ट्रेड डिस्काउन्ट चाहिँ 2000 घटाउँदा 18,000 हुन्छ। 18,000 भयो। अब चाहिँ यो मस्टर्ड ओइल को भयो। अब चाहिँ यो हामी साल्ट को लेख्ने हो। तो 400 पकेट्स अफ साल्ट। यहाँ एउटा पकेट को 20 रुपैयाँ। अब यसको लेख्ने हामी। यहाँ एउटा पकेटको चाहिँ 20 रुपैयाँ भने 400 पकेटको कति हुन्छ? अब यो दुईटैलाई मल्टिप्लाई गरेर यो डिटेल कोलममा लेख्ने। अब साल्ट को यो पकेट को पुरै रकम चाहिँ 8,000 भयो। अब यो ट्रान्ज्याक्सनमा दुईटा वस्तुहरु रहेछ। एउटा मस्टर्ड ओइल जसको रेकर्ड गर्यो र यो साल्ट रहेछ र यो हामी ट्रेड डिस्काउन्ट पनि घटाइदियौ र यसको अमाउन्ट लेख्यौ र यो साल्ट को पनि हामी चढाइसक्यौ। सो अब चाहिँ यो 5th मे मा खरिद गरेको स्टोर यो अकाउन्ट नै हामी क्लोज गर्दिने र यसको अमाउन्ट अब फाइनल अमाउन्ट चाहिँ हाम्रो 18,000 र 8,000 आएछ। अब यो दुईटैले जोडेर अमाउन्ट कोलममा यसको फाइनल अमाउन्टलाई अमाउन्ट कोलममा लेखिदिने। अब 18,000 र 8,000 26,000 भयो। यसको फाइनल अमाउन्ट त्यसमा लेख्यौं। अब हेर्ने थर्ड ट्रान्ज्याक्सन। अब थर्ड ट्रान्ज्याक्सनमा सोल्ड टु शिवा। शिवा स्टोरलाई हामी बिक्री गरेछौं अन क्रेडिटमा। त्यो पनि क्रेडिटमा बिक्री गरेछौं। सो यसलाई पनि हामी रेकर्ड गर्ने। अब के बिक्री गरेछौं त्यो हेर्ने। 200 ब्याग्स अफ सुगर। चिनीको चाहिँ हामी 200 ब्याग्स बेचेछौं र एउटा ब्याग्सको चाहिँ 400 रुपैयाँ पर्छ। सो यसलाई हामी अब रेकर्ड गर्ने। यसको पहिला हामी डेट लेख्ने। अब कसलाई बेचेछौं पहिला त्यसको नाम लेखिहाल्ने। त हामी शिवा स्टोरलाई बेचेछौं। अब एउटा ब्यागको चाहिँ 400 पर्छ भने 200 ब्यागको कति पर्छ? यो दुईटैलाई मल्टिप्लाई गरेर डिटेल अमाउन्टमा लेख्ने। अस्सी हजार यसको अमाउन्ट भयो। अब चाहिँ यो अर्को वस्तु हेर्ने। 150 पकेट अफ साल्ट। अब फेरि नुनको चाहिँ हामी 150 पकेट बेचेछौं र एउटा पकेटको चाहिँ 100 रुपैयाँ पर्दैछ भने अब यसको चाहिँ ट्रान्ज्याक्सनलाई यो ट्रान्ज्याक्सनलाई हामी रेकर्ड गर्ने। अब एक पकेटको 100 रुपैयाँ छ भने 150 वटा पकेटको कति हुन्छ? अब यो दुईटैले मल्टिप्लाई गरेर लेख्ने। अब 15,000 यसको अमाउन्ट भयो। अब हेर्ने यो थर्ड क्वेशनमा चाहिँ हाम्रो ट्रेड डिस्काउन्ट पनि छैन। अब यसमा यो दुईटैको हामी रेकर्ड गरिसक्यौं। अब यो अकाउन्टलाई चाहिँ हामी क्लोज गरिदिने। यदि यो क्वेशनमा चाहिँ डेलिभरी चार्ज भएको भए यो जुन अमाउन्ट आएछ यो यसलाई टोटल गरेर हामी फेरि डेलिभरी चार्जलाई हामी जोड्ने अनि त्यसपछि फाइनल अमाउन्ट चाहिँ अमाउन्ट कोलममा लेख्ने। तर डेलिभरी चार्ज छैन, हामी केही लेख्दैनौं। अब यो शिवा स्टोरलाई बेचेको जुन सामानहरु छ त्यसको रेकर्ड गर्यो। अब यो अमाउन्टलाई जोडेर फाइनल अमाउन्ट चाहिँ अमाउन्ट कोलममा लेख्ने। अब हेर्ने यो तीनटैको अमाउन्ट फाइनल अमाउन्ट जो यो अमाउन्ट कोलममा रह्यो। अब यो तीनटै अमाउन्टलाई जोडेर पुरै सेल्स बुक को चाहिँ फाइनल अमाउन्टलाई हामी टोटल भनेर यहाँ अब यो तीनटै अमाउन्टलाई यो जुन फाइनल यो अमाउन्ट कोलममा रहेको छ त्यसलाई हामी यसलाई र यो
तीनटै अमाउन्टलाई जोडेर हामी टोटल भनेर अमाउन्ट कोलममा अब जोडेर लेख्ने। अब यसको टोटल अमाउन्ट चाहिँ 1,44,400 भयो। अब सेल्स बुक चाहिँ हामी बनाइसक्यो। अब चाहिँ हामी सेल्स अकाउन्ट बनाएर देखाउँछौँ। अब हेर्ने यहाँ चाहिँ सेल्स अकाउन्टको फर्मेट चाहिँ सेम लेजरको फर्मेट जस्तै हुन्छ। जस्तै हामी पर्चेज अकाउन्टको फर्मेट लेजर जस्तै बनाउँथ्यौँ, सेम यहाँ चाहिँ सेल्स अकाउन्टको पनि फर्मेट त्यही हो। यदि तपाईँ यहाँ मेटाएर पर्चेज अकाउन्ट लेख्नुहुन्छ भने यो फर्मेट चाहिँ पर्चेज अकाउन्टको हुन्छ। मतलब कि पर्चेज अकाउन्ट र सेल्स अकाउन्टको फर्मेट चाहिँ सेम हुन्छ र लेजरको फर्मेट पनि सेम हुन्छ। र लेजरमा लागू हुने सबै नियमहरू चाहिँ हामी यो सेल्स अकाउन्टमा र पर्चेज अकाउन्टमा पनि लेख्थ्यौँ। अब चाहिँ हामी लेजरमा चाहिँ कुनै पनि ट्रान्जेक्सन चढाउनुभन्दा पहिला त्यसको जर्नल इन्ट्री बनाउँछौँ। अब चाहिँ हामी यो सेल्स अकाउन्टमा जाने चाहिँ ट्रान्जेक्सनहरूलाई हामी पनि त्यसलाई पहिला जर्नल इन्ट्री बनाउने अनि त्यसपछि यसमा रेकर्ड गर्ने। अब चाहिँ हामी यो जुन सेल्स बुकबाट टोटल अमाउन्ट ल्याएको थियौँ के त्यसलाई त्यहीमा छोड्ने होइन, त्यो अमाउन्टलाई ल्याएर हामी सेल्स अकाउन्टमा चढाउनु पर्छ। जस्तै हामी पर्चेज बुकबाट ल्याएको टोटल अमाउन्टलाई हामी पर्चेज अकाउन्टमा चढायौँ, सेम त्यस्तै पनि चढाउनु पर्छ यहाँ सेल्स अकाउन्टमा। अब चाहिँ सेल्स बुकबाट आएको टोटल अमाउन्ट डेबिटतिर लेख्ने कि क्रेडिटतिर लेख्ने? त्यो सेल्स बुकबाट आएको टोटल अमाउन्ट चाहिँ हामी क्रेडिटतिर लेख्ने, किनकि हामी पर्चेज बुकबाट आएको टोटल अमाउन्टलाई हामी पर्चेज अकाउन्टको डेबिटतिर लेख्थ्यौँ र अब चाहिँ हामी सेल्स बुकबाट आएको टोटल अमाउन्टलाई हामी क्रेडिटतिर लेख्थ्यौँ। अब तपाईँ भन्नुहुन्छ किन? जस्तै अब तपाईँ केही सामानहरू खरिद गर्नुहुन्छ भने त्यसको जर्नल इन्ट्री के हुन्छ? अब क्यासमा खरिद गर्नुभएछ भने जस्तै पर्चेज गुड्स अफ 10,000 10,000को सामान खरिद गर्नुभयो, अब त्यसको जर्नल इन्ट्री कसरी हुन्छ? पर्चेज अकाउन्ट डिआर टु क्यास अकाउन्ट, किनकि क्यास जान्छ र पर्चेज गर्दा सामानहरू आउँछ, सामानको नाम त छैन भने हामी पर्चेज अकाउन्ट डेबिट गर्छौँ। सो पर्चेज अकाउन्ट डेबिट रहेछ, जसको कारणले हामी पर्चेज बुकबाट आएको टोटल अमाउन्ट चाहिँ हामी यहाँ पर्चेज अकाउन्टको डेबिटतिर लेख्छौँ। अब चाहिँ तपाईँ 10,000को सामान बिक्री गर्नुभयो, जस्तै सोल्ड गुड्स अफ 10,000 10,000को सामान बिक्री गर्नुभयो। अब 10,000को सामान बेच्दा पहिला क्यास आउँछ, क्यासमा बिक्री गर्नुभएछ भने क्यास त्यसको जर्नल इन्ट्री कसरी हुन्छ? क्यास अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। अब सेल्स कहाँ रहेछ? क्रेडिटमा रहेछ भने जसको कारणले हामी यो सेल्स बुकबाट आएको टोटल अमाउन्ट सेल्स अकाउन्टको क्रेडिटतिर साइड लेख्छौँ। अब त्यसको टोटल अमाउन्ट कति रहेछ? अब मात्र त्यसको अमाउन्ट लेखेर आउँदैन, यो पार्टिकुलर्समा हामीलाई केही लेख्नुपर्छ। जस्तै हामी चाहिँ पर्चेज अकाउन्टमा लेख्यौँ, अब पर्चेज अकाउन्टमा के लेख्थ्यौँ? यहाँ डेबिटतिर लेख्दा हामी टुले स्टार्ट गर्ने, तर हामी चाहिँ यहाँ क्रेडिटतिर लेख्छौँ। सो यहाँ चाहिँ बाईले स्टार्ट गर्ने, बाई। जे हामी पर्चेज अकाउन्टको लेखेको थियौँ सेम त्यही हामी यहाँ पनि लेख्ने। अब त्यहाँ लेखेको थियौँ सन्ड्रिज, यहाँ पनि सन्ड्रिज लेख्ने र सेल्स बुकको टोटल अमाउन्ट कति थियो? यहाँ 1,44,400। सेल्स बुकको चाहिँ टोटल अमाउन्ट 1,44,400 थियो। अब त्यो सेल्स बुकको अमाउन्ट चढाइसकेपछि अब हामी यो ट्रान्जेक्सनलाई, अब यो 5वटा ट्रान्जेक्सनबाट हामी चाहिँ यो 3वटा ट्रान्जेक्सनलाई सेल्स बुकमा रेकर्ड गरिसक्यो, किनकि यो क्रेडिट ट्रान्जेक्सन हो। अब चाहिँ यसलाई हामी सेल्स बुकमा रेकर्ड गरेनौँ, किनकि यो एसेस्ट सेल हो, जसको कारण हामी सेल्स बुकमा रेकर्ड गरेनौँ। अब चाहिँ यो सेल्स अकाउन्टमा चाहिँ हामी जुन क्यास सेल्सहरू हुन्छ त्यसलाई रेकर्ड गर्छौँ। सो यो त क्रेडिटमा रहेछ, जसको कारणले यो सेल्स अकाउन्टमा पनि रेकर्ड हुँदैन र चाहिँ सेल्स बुकमा पनि रेकर्ड गरेनौँ। अब ट्रान्जेक्सन बाँकी रह्यो के? यो त हट्यो, अब बाँकी रह्यो यो ट्रान्जेक्सन चाहिँ हामीले सेल्स बुकमा रेकर्ड गरेनौँ, किनकि यो क्यासमा रहेछ र यो क्यासमा रहेछ भने यसलाई हामी यहाँ सेल्स अकाउन्टमा रेकर्ड गर्ने हो। सो अब यसमा हेर्ने कि गुड्स के रहेछ? 10 लिटर अफ सोयाबिन ओइल, सोयाबिन ओइल चाहिँ हामी 10 लिटर बिक्री गरेछौँ र 1 लिटरको चाहिँ 120 रुपैयाँ रहेछ। अब यो ट्रान्जेक्सनलाई रेकर्ड गर्नुभन्दा पहिला हामी जर्नल इन्ट्री बनाउँछौँ अनि त्यसपछि यो सेल्स अकाउन्टमा रेकर्ड गर्छौँ, किनकि यो लेजर जस्तै छ। सो पहिला यसको हामी जर्नल इन्ट्री बनाउने। सोल्ड गुड्स टु शिवा स्टोर अन क्रेडिट, यो रहेछ यो क्वेसन हाम्रो। सोल्ड गुड्स टु राहुल स्टोर अन क्यास, अब क्यासमा हामी बिक्री गरेछौँ पहिला, सो क्यास आउँछ, क्यास हामी रिसिभ गर्छौँ क्यासमा बिक्री गर्दा, त क्यासलाई हामी डेबिट गर्ने, क्यास अकाउन्ट डिआर। अब यसको अमाउन्ट कति हुन्छ? अब यहाँ हेर्ने 1 लिटरको 120 रुपैयाँ छ भने 10 लिटरको कति हुन्छ? 1200 रुपैयाँ हुन्छ।
सो 12 सय हामी लेख्ने। यसमा तपाईले चढाउनु पर्दैन, म यो मात्र बुझाउनको लागि गर्दैछु, यो पछि म मेटाइदिन्छु। अब यसको क्याश आउँछ भने क्याश डेबिट गर्ने। कति क्याश आउँछ त यहाँ 1 लिटरको 120 रुपैयाँ छ भने 10 लिटरको 1200 रुपैयाँ भयो। अब सोल्ड गर्दा अनि अब क्रेडिट के गर्ने, हामी सेल्स गरेछौं, सो यहाँ चाहिँ सेल्स अकाउन्ट हुन्छ। सेल्स अकाउन्ट र यो क्रेडिट साइडमा 1200 हामी रिसिभ गर्ने हो र 1200 को सामान हामी दियौं। त अब यो हेर्ने लेजर अकाउन्टमा चढाउँदा, जसको पनि हामी अकाउन्ट बनाउँदा लेजरमा हामी पहिला जर्नल इन्ट्रीमा हेर्थ्यौं कि त्यो मान्छे वा एसेट सम्पत्ति कहाँ रहेछ। यदि डेबिटमा छ भने डेबिटतिर लेख्ने र क्रेडिटमा छ भने क्रेडिटतिर लेख्ने। अब यसको जर्नल इन्ट्री बनाउँदा यो ट्रान्जेक्सनको हामी जर्नल इन्ट्री बनाउँदा यहाँ चाहिँ क्याश अकाउन्ट डिआर टु सेल्स अकाउन्ट, हामी सेल्स अकाउन्ट बनाउँदै हो। अब यहाँ चाहिँ सेल्स अकाउन्ट कहाँ रहेछ, क्रेडिटतिर रहेछ। अब क्रेडिटतिर रहेछ भने हामी क्रेडिटतिर लेख्ने। अब क्रेडिटतिर लेख्ने, तर यो चाहिँ यो जुन सेल्स छ यो सेल्स नलेखेर यसको जस्ट अपोजिट हामी नाम लेख्छौं। अब के लेख्ने, क्याश लेख्ने। यहाँ बाई क्रेडिटतिर लेख्दा बाईले स्टार्ट गर्ने, त बाई क्याश। बाई क्याश अकाउन्ट कति रहेछ 1200। अब यसको डेट कति हो, यहाँ छ। अब यसको डेट हामी लेख्यौं, यसलाई हामी चढाइदियौं। दुईटै ट्रान्जेक्सन रेकर्ड गरिसकेपछि अब हामी टोटलिङ गर्ने। अब टोटलिङ गर्दा 1,45,600। अब 1,44,400 मा 1,200 जोड्यो भने 1,45,600 आउँछ। अब यसको टोटल अमाउन्ट चाहिँ यसको क्रेडिट साइडको त्यति भयो। अब डेबिट साइडमा त 0 रहेछ, 1 पनि छैन। अब चाहिँ हामी लेजरमा जस्तै ब्यालेन्स गर्ने हो। अब यसमा पनि हामी ब्यालेन्स गर्ने हो। अब ब्यालेन्स गर्दा हामी चाहिँ यो जहिले पनि लास्ट डेटमा लेख्ने हो। त लास्ट यहाँ कति रहेछ, 29 रहेछ भने हामी मे 30 वा 31 दुईटै लेख्ने। अब डेबिटतिर लेख्दा हामी 2 ले स्टार्ट गर्ने, 2 ब्यालेन्स सीडी। ब्यालेन्स थप्दा चाहिँ सीडी लेख्ने। अब कति अमाउन्ट थप्ने त, यहाँ 1 पनि छैन, त जति यहाँ त्यसको टोटल रहेछ सेम त्यतिकै हामी यहाँ लेखिदिने। अब डेबिट र क्रेडिटको अमाउन्ट चाहिँ बराबर भयो, इक्वल भयो। अब जति अमाउन्ट हामी डेबिटतिर थपेछौं सेम त्यतिकै अमाउन्ट अब क्रेडिटतिर थप्ने। अब यो ब्यालेन्स बाई ब्यालेन्स बीडी चाहिँ जहिले पनि ओपनिङ डेटमा हुन्छ। अब मे पछि के आउँछ, जुन आउँछ। त जुन 1 मा हामी बाई ब्यालेन्स बीडी भनेर जति यहाँ थपेछौं त्यतिकै अमाउन्ट थप्दियौ। अब सेल्स बुक र सेल्स अकाउन्ट सक्यो। क्रेडिट ट्रान्जेक्सनहरु रेकर्ड गर्नका लागि हामी परचेज बुक र परचेज अकाउन्ट बनाइसक्यौं, सेल्स बुक र सेल्स अकाउन्ट पनि बनाइसक्यौं। र जुन दुईटा हिसाबहरु, जुन परचेज रिटर्न बुक र सेल्स रिटर्न बुक थियो, त्यो चाहिँ रेयरली सोध्ने गर्छ, जसको कारणले हामी यस भिडियोमा चाहिँ सिक्दैनौं। यो दुईटा मात्र सिक्छौं र त्यो एक्जाम ओरिएन्टेड हेर्दा त्यो इम्पोर्टेन्ट पनि छैन। यो दुईटा मध्येबाट एउटा कुनै सोध्ने गर्छ। सो अब यो हामी सिकिसक्यौं। अब भेट हुन्छ अर्को भिडियोमा।